संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्नका लागि आफ्नो ध्यान केन्द्रित हुने बताएका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय समिति बैठकमा उनले सो कुरा राखेका हुन्। उनले आफू संसदीय समितिको निर्देशन सिरोपर गर्ने पनि बताएका छन्। आफ्नो कार्यकालमा पटक पटक समितिसँग छलफल गर्ने प्रतिबद्धता उनले जनाएका छन्। उनले अन्तर्राष्ट्रिय सन्धिप्रति पूर्ण प्रतिबद्ध रहेको र यसको कार्यान्वयन हुने जिकिर गरेका छन्। मन्त्री भट्टराईले अन्तर्राष्ट्रिय विमानस्थलको सुधार भइरहेको र बुटिक विमानस्थल बनाउने कार्य अघि बढिरहेको बताएका छन्। धारणा राख्ने क्रममा उनले माधव नेपाललाई अग्रज नेताको रूपमा बुझेको बताएका छन्। पूर्वाधारको विकास गर्नुपर्ने हुनाले यो चाहिँ पुनर्निर्माण प्राधिकरण मन्त्रालय यसका धेरै फिक्सहरू छन्। ती सबै अन्तर्राष्ट्रिय सन्धि अभिसन्धिहरूप्रति जो नेपाल पक्ष राष्ट्र हो त्यसप्रति हाम्रो पूर्ण प्रतिबद्धता छ र त्यसलाई कार्यान्वयन गर्न अहिले हामी सरकारको तर्फबाट प्रतिबद्ध भएका महिलाहरूलाई निवेदन गर्न चाहन्छु। बैठकमा नेकपा वरिष्ठ नेता माधव कुमार नेपालले पर्यटन क्षेत्रको विकास र सरकारको लक्ष्य अनुसार अघि बढ्न मन्त्री भट्टराईलाई सुझाव दिएका छन्। मैले आफै देखेको छु, भेटमा सोधेको छु, 1.5 वर्षमा इन्टरनेसनल एयरपोर्ट तयार गरेका छन्। उत्तर कोरियामा 1 वर्षमा तयार गरेका छन्। इन्डियामा 3 वर्षमा इन्टरनेसनल एयरपोर्ट तयार गरेका छन्। हामी कहाँ इन्टरनेसनल एयरपोर्टको मात्रै गरेको कति भयो कति भयो म्याडमजी, कहिले अहिले आउने उपाने ठेगा हुन्छ, कुनै पनि काम समयमा हुन्छ। त्यसैले हाम्रो माननीय मन्त्रीजीलाई भन्न चाहन्छु कि तपाईँले वेल थट सुविचारे त्यस्तो किसिमको योजना बनाउनुहोस्। बैठकमा समिति सदस्यहरूले पर्यटन वर्षलाई सफल पार्नका लागि विशेष भूमिका खेल्न सुझाव दिएका थिए।